मानव अधिकारको सुरक्षाका लागि प्रतिबद्ध रहेको नेपालको भनाई संक्रमणकालीन न्यायको प्रत्याभूतिका लागि प्रयास भइरहेको राष्टमा परराष्ट्र मन्त्रालयको जानकारी कर्णाली प्रदेशका मुख्यमन्त्री साईले प्रदेशसभा बैठकमा विश्वासको मत लिँदै प्रदेश दुईका मुख्यमन्त्री राउतको अगुवाईमा जनकपुरमा सरसफाई महाअभियान सुरु शीतकालीन ओलम्पिकपछि उत्तर र दक्षिण कोरियाबीच सम्बन्ध सुधारको सङ्केत पारा ओलम्पिकमा सहभागिता विषयमा थप छलफल जिम्बामा भारी वर्षापछि भिजेको मैदानका कारण खेत नेपाल र युए बिचको अभ्यास खेलमा टस समेत हुन सकेन <tries> नमस्कार कान्तिपुर डायरीका साथमा कमला र म पवन सुन गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट संयुक्त राष्ट्र संघको अधिकार परिषदको सैंतिसौँ बैठकमा नेपालले मानव अधिकार सम्बन्धी विश्वव्यापी र भिएना घोषणा पत्रले लिएको अधिकारको पक्षधरतालाई सम्पूर्ण रूपमा अंगीकार गर्ने प्रतिबद्धता जनाएको छ नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेका परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोगबाट संक्रमणकालीन न्यायको प्रत्याभूतिका लागि प्रयास भइरहेको बताउनुभयो ती आयोगका समयावधि दोस्रो पटक बढ़ाउँदै द्वन्दका समयमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पीड़ितलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभयो परिषद सदस्यमा गत वर्ष निर्वाचित नेपालले पहिलो पटक बैठकमा सम्बोधनको अवसर पाएको हो परिषद बैठकका लागि स्विजरल्याण्डको जेनेभा पुगेका सचिव बैरागीले लैंगिक हिंसा विरूद्ध शून्य सहनशीलता अपनाएको बताउनुभयो प्रदेश र प्रतिनिधि सभामा तेत्तीस प्रतिशत र स्थानीय तहमा चालिस प्रतिशत महिला सहभागिता रहेको बारे परराष्ट्र सचिवले बैठकमा जानकारी गराउनु भएको थियो सड़चालिस राष्ट्र सदस्य रहेको परिषदको बैठकमा सचिव बैरागीले सहित जनजाति दलित मधेसी अपाङ्गता भएका व्यक्ति समेतलाई मुलुकको राजनीतिक मूल प्रवाहीकरणमा समावेश गरिएको बताउनुभयो कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले आज विश्वासको मत लिँदै हुनुहुन्छ राजधानी सुर्खेतमा जारी प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाहीले विश्वासको मत प्रदान गर्न आग्रह गर्दै पक्ष विपक्षीमा नउभिग्न आग्रह गर्नुभयो वाम गठबन्धनको दुई तिहाई बढी मत रहेकाले प्रस्ताव सहजै पारित हुने प्रदेश सरकारका प्रवक्ता मन्त्री विमला केसीले जानकारी दिनुभयो सरकारले विश्वासको मत लिएपछि प्रदेशसभाको बैठक केही दिनलाई स्थगित गर्ने समझदारी बनेको छ चालिस सदस्यीय कर्णाली प्रदेशमा एमालेका बिस र माओवादी केन्द्रका तेह्र सांसद छन् प्रमुख प्रतिपक्षी कङ्ग्रेसका छ र राप्रपाका एक सांसद छन् माओवादी केन्द्र र एमाले आफ्ना सांसदलाई बैठकमा अनिवार्य उपस्थित भए प्रस्तावको पक्षमा मत जाहेर गर्न व्हिप जारी गरेका छन् जनकपुर उपमहानगरपालिकामा सरसफाई महाअभियान आज शुरू भएको छ सरसफाई अभियन्ताले जनकपुरमा आज बिहान सरसफाई गर्दै अभियानको शुरूआत गरेका हुन् अभियानमा प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउत पनि सहभागी हुनुभयो स्वास्थ्यका लागि सरसफाई अपरिहार्य रहेको बताउँदै मुख्यमन्त्री राउतले सरसफाईमा असहयोग गर्नेलाई कार्यवाही गर्ने चेतावनी दिनुभयो वहाँले सरसफाईमा सहयोग गर्न आग्रह गर्दै जथाभावी फोहोर फ्याँक्नेलाई स्थानीय प्रशासनले कार्यवाही गर्ने बताउनु भयो सुरक्षा प्रमुख सरसफाई अभियन्ता स्थानीय बुद्धिजीवी विद्यार्थी सरसफाई अभियानमा सहभागी भएका छन् स्वच्छ जनकपुर अभियान अन्तर्गत आज पहिलो दिन उपमहानगरपालिकाको परिक्रमा सड़कभित्र विभिन्न स्थानमा सरसफाई गरिएको छ जनकपुर उपमहानगरपालिकाका जनकपुर उद्योग वाणिज्य संघ र प्रहरी कार्यालय नागरिक समाजको सहयोगमा निजी विद्यालयको छाता संगठन प्याप्सन एन प्याप्सन मधेस प्याप्सन र असहाय संरक्षण मञ्च जनकुर सरसफाई अभियान म... संरक्षण पुन एकपटक सुन्नुहोला असहाय संरक्षण मञ्चले जनकपुर सर... सरसफाई अभियान चलाएको हो जनकपुरलाई सफा र सुन्दर बनाउन अभियानलाई निरन्तरता दिने आयोजकहरूले प्रतिबद्धता जनाएका छन् सत्ता सहयात्री दलहरूभित्र मन्त्री बन्ने आकांक्षी बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले तत्काल पूर्णता नपाउने भएको छ दोस्रो पटक हिजो एमाले र माओवादी केन्द्रबाट दुई दुईजना मन्त्री थप भए पनि बाँकी एघार मन्त्रालय अझै मन्त्री विहीन छन् दुई दलबीच एमाले दस र माओवादी केन्द्रले सात मन्त्रालय लिने सहमति भए पनि अन्तिम समयमा संघीय समाजवादी फोरम नेपाल पनि सरकारमा सहभागी हुने भएपछि भागवण्डामा केही परिवर्तन हुने भएको हो सत्तारूढ़ दलहरूले फोरमका कारण सरकार विस्तारमा ढिलाइ भएको बताए पनि आफ्नै पार्टिकालाई व्यवस्थापन गर्न नसक्दा समस्या भएको नेताहरूले बताएका छन् माओवादी केन्द्र स्रोतले व्यङ्ग्यात्मक शैलीमा भन्यो फोरमलाई कारण मानिए पनि मुख्य समस्या दुई पार्टीमै छ पार्टी, पार्टी बैठकबाट एउटा मन्त्रीको नाम तय हुन्छ राष्ट्रपतिकोमा पुगेपछि अर्कैले शपथ खान्छ फोरम सरकारमा आउने भनिए पनि राजनीतिक सहमति हुन नसकेपछि उसमा समेत अन्यल देखिएको छ निर्माण शुरू भएको एकतीस वर्षपछि गत वर्ष परीक्षण उडान भएको कालीकोटको कोटवाडा सुन्थराली विमानस्थलमा अझै जहाज नियमित हुन सकेको छैन एयरपोर्ट निर्माणको क्रममा दुई हजार अन्ठाउन्नको सशस्त्र द्वन्दमा स्थानीयसहित पैंतिसजनाले ज्यान गुमाएको बहुचर्चित कोटवाडा एयरपोर्टमा विमान सञ्चालन नहुँदा स्थानीयवासी मर्कामा छन् एक रिपोर्ट चिलगाडी आउँछ भनेर सुन थरालीको पाखो खन्न थालेको एकतिस वर्षपछि गत वर्ष जहाज त देखियो नरहरेनाथ एकका ओडा अध्यक्ष पृथ्वीबहादुर विष्टले भने चिलगाडी अझै चढ्न पाइएको छैन जहाजलाई स्थानीयले चिल जस्तै आकाशमा उड्ने भएकाले चिलगाडी भन्छन् उनका अनुसार दुई हजार बयालिसमा तत्कालीन जिल्ला पञ्चायत सभापति दिपबहादुर साईको पालामा विमानस्थल खन्न पचहत्तर हजार दिएर काम सुरु गरिएको थियो उनले पनि धेरै समय यही सडकमा मजदुरको रूपमा काम गरेको बताए काम सुरु हुँदा प्रतिदिन पाँच रुपियाँ ज्यालामा काम गरेका मजदुरले दुई हजार त्रिहत्तरमा चार सय रुपियाँसम्म काम गरे, का रुपिया गरे बापत पाए सशस्त्र दण्डमा धादिङ जोगीमारा काभ्रे सिन्धुपालचोक रामेछाप सहित सात स्थानीय र अठाइस अन्य मजदुर गरी पैँतिस जना मारिएपछि अवरुद्ध बनेको निर्माण काम लोकतन्त्र आएपछि दलीय भागभण्डमा गठन भएका उपभोक्ता समितिले काम गर्न थाले पनि प्रभावकारी भएन कतिपय मजदुरले हालसम्म पनि ज्याला पाउन सकेका छैनन् गत वर्ष जहाज आएपछि हवाई सपना पुरा भएको सुनाउने स्थानीय समाजसेवी पदमादुर बुढाले अचेल निराशा पोखे तत्कालीन कुमाल गाविसका अध्यक्ष बुढाले भने तन्नेरी हुँदादेखि एयरपोर्ट बनाउन बेला बेलामा डेलिगेसनमा गयो हाम्रो पालामा त जहाज देख्नै पाउने हो कि होइन भन्ने लागेको थियो देख्न पाइयो तर चढ्न पाइएला जस्तो छैन कोटबाडा विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर रत्नबहादुर श्रेष्ठले विमानस्थल निर्माणमा समय लागे पनि केही पूर्वाधार बन्न बाँकी रहेकाले काम सकिएपछि नियमित उडानको लागि पहल हुने बताए निर्माण सुरु भएको एकतिस वर्षपछि कालीकोटको कोटबाडा स्थित सुनथराली विमानस्थलमा गत वर्ष जहाज ल्याएर कोर्टबाट पुगेका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीको तीन महिनामा नियमित जहाज सञ्चालन गर्ने आश्वासन अझै पुरा भएको छैन धावन मार्गको सुधार टावर सहितका पूर्वाधार बन्न नसक्दा कालीकोटवासीको जहाज चढ्ने ढोको अझै पुरा हुन सकेको छैन कर्णालीका अन्य चार जिल्ला हुम्ला जुम्ला मुगु र डोल्पावासीले हवाई जहाज चढ्न पाए पनि कालीकोटवासीको वर्षौँ पुरानो जहाज चढ्ने ढोको अझै पुरा हुन नसकेको नरहरीनाथ गाउँपालिकाका अध्यक्ष धेरबहादुर विष्टले बताए वडा नम्बर दुईको माला रानीमा ट्राक्टर दुर्घटना हुँदा तिनजनाको मृत्यु भएको छ दुईजना घाइते छन् भे एक त एकसठी अडसठी नम्बरको ट्राक्टर माला रानी प्रहरी चौकी नजिकै दुर्घटनामा परेको जिल्ला ट्राफिक कार्यालय सुर्खेतका कार्यालय प्रमुख कवि सेन्चुरीले जानकारी दिनुभयो मृत्यु हुनेमा गुरुबाकोट आठ महेलकुनाका बिस वर्षीय चालक फतबहादुर विक पच्चिस वर्षीय शशिराम विक र बत्तीस वर्षीय नारायण खत्री छन् घाइते हुनेमा गुरबाकोट आठका एकतिस वर्षीय टेकबहादुर धौलाकुटी र बत्तीस वर्षीय अमर विक छन् गैरी बजारबाट सरिया बोकेर बोटे चौरतर्फ आउँदै गर्दा ओह्रालो सडकमा विपरीत दिशाको नालामा ट्र्याक्टर पल्टिएको सेन्चुरीले बताउनु भयो घाइतेहरूको अवस्था सामान्य रहेको र महेलकुना अस्पतालमा उपचार भइरहेको उहाँले बताउनु राष्ट्रिय जनता पार्टी राजपा नेपालको अध्यक्ष मण्डलको बैठक बसिरहेको छ केन्द्रीय सरकार समीकरणमा वाम गठबन्धनले संघीय समाजवादी फोरमलाई मात्र च्यापेर आफूले उपेक्षा गरेको गुनासो गर्दै आएको राजपाले आजको बैठकबाट पार्टीगत धारणा तय गर्ने जनाएको छ यसैबीच एकीकृत पार्टीको अन्तरिम विधान निर्माणको जिम्मेवारी पाएको वाम गठबन्धन अन्तर्गत विधान संगठनात्मक कार्यदलले दुईवटा उपसमिति गठन गरेको छ राजधानीको धुम्बाही स्थित एमाले पार्टी कार्यालयमा आज बसेको बैठकले अन्तरिम विधान मस्यौदा र खाका निर्माण लागि वर्षमान पुन र बेदुराम भुसाल सम्मिलित उपसमिति गठन गरेको कार्यदल सदस्य एवं माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो यस्तै जनवर्गीय र गैर संगठनको एकीकरणका लागि पोखरेल र गोकर्ण विष्ट सहितको अर्को उपसमिति गठन गरिएको छ दुईवटै उपसमितिले बाइस गते का बस्ने कार्यदल बैठकमा आफ्नो प्रतिवेदन पेश गर्नुपर्ने पोखरेलले बताउनुभयो अब मुलुक बाहिरका प्रसङ्ग उत्तर र दक्षिण कोरियाले पारा ओलम्पिकमा सहभागिताका विषयमा छलफल गरेका छन् दक्षिणको प्युङच्याङमा हुने पारा ओलम्पिकमा सहभागिताका लागि दुवै मुलुकबीच छलफल भएको बिबिसीले उल्लेख गरेको छ दक्षिण कोरियाले आयोजना गरेको शीतकालीन ओलम्पिकमा उत्तरको सहभागिता पश्चात पुनः सहभागी हुने पुन बारेमा छलफल भएको हो पछिल्ला समय दुवै मुलुकबीचका प्रतिनिधिबीच भएको भेटघाटले कुटनीतिक दूरी घट्ने आकलन समेत गरिएको छ यद्यपि अमेरिका र जापानले उत्तरको परमाणु गतिविधिबाट सचेत रहनुपर्ने अभिव्यक्ति दिँदै आएका छन् भारतको पूर्वी दुई राज्यमा विधानसभा निर्वाचन अन्तर्गत मतदान भइरहेको छ नागाल्याण्ड र मेघालयमा स्थानीय समय अनुसार बिहानैदेखि मतदान भइरहेको छ मेघालय र नागाल्याण्डमा साठी सदस्यीय विधानसभामा उना साठी सदस्यका लागि मतदान भइरहेको छ मणिपुर र आसाममा जित हात पारेको भाजपा गठबन्धनले मेघालय र नागाल्याण्डमा पनि जित हात पार्ने अपेक्षा गरेको छ भने भारतीय कंग्रेसले पूर्वोत्तर भारतमा पुनः पकड़ जमाउने प्रयास गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन् मेघालयमा अठार दशमलव चार लाख मतदाताले तीन हजार तिरासी मतदान केन्द्रबाट मतदान गर्दैछन् भने नागाल्याण्डमा झण्डै बाह्र लाख मतदाताले मतदान गर्दैछन् आगामी शनिबार त्रिपुरा मेघालय र नागाल्याण्ड र तिनै प्रदेशको मतगणना हुनेछ त्रिपुरामा गत साता चुनाव भएको थियो खेल अब खेल प्रसङ्ग विश्वकप क्रिकेट छनौट अन्तर्गत नेपाल र युएबीचको अभ्यास खेल भारी वर्षापछि भिजेको मैदानका कारण अवरुद्ध भएको छ दिउँसो सभा एक बजेबाट सुरु हुने खेलमा अहिलेसम्म टस हुन नसकेको जिम्बावेमा रहेका टोलीका टेक्निकल एनालिस्ट तथा टिम म्यानेजर रमन शिवाकोटीले जनाएका छन् हङकङ र नेदरल्यान्ड्स तथा अफगानिस्तान र वेस्ट इन्डिज बिचको अभ्यास खेल जारी रहे पनि आयोजक जिम्बाबे र आयल्याण्ड तथा स्कटल्यान्ड र पपुवा न्यु गिनी बीचको खेल समेत सुरु हुन सकेको छैन अर्को वर्ष इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्न जिम्बाबेमा रहेको नेपाली टोलीले पहिलो अभ्यास खेलमा आज युएसँग प्रतिस्पर्धा गर्न दुई साताको अन्तरमा नेपाल र युएबीच हुन लागेको दोस्रो तेस्रो भेट हो यसअघि नामिबियामा सम्पन्न डिभिजन टू प्रतियोगिताको समोचरण र उपाधि भिडन्तमा नेपाल र युएबीच प्रतिस्पर्धा प्रतिस भएको थियो समोचरणमा युएलाई पराजित गरेको नेपाल उपाधि भिडन्तमा भने पराजित हुन पुगेको थियो दोस्रो अभ्यास खेलमा नेपालले आगामी बिहिबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ प्रतियोगिताका औपचारिक खेल भने आइतबारबाट सुरु हुनेछन् पहिलो दिन नेपालले आयोजक जिमावेसँग प्रतिस्पर्धा गर्दै विश्वकप छनौटको यात्रा सुरु गर्नेछ शिवम न्यू डायमण्ड र त्रिभुवन आर्मी चौथो एनएसटी एनभीए कप महिला भलिबल क्लब च्याम्पियनशीपको सेमी फाइनलमा प्रवेश गरेका छन् राजधानीको त्रिपुरेश्वरस्थित कवर्ड हलमा जारी प्रतियोगितामा न्यू डायमण्डले आज ढोरपाटन क्लबलाई पच्चिस छ पच्चिस सोह्र पच्चिस पन्ध्रको सोझो सेटमा पराजित गर्यो विभागीय आर्मीले पद्मोदय युथ क्लबलाई पच्चीस दस पच्चिस सात पच्चीस तेह्रको सेटमा पराजित गर्यो समूह एमा आर्मी र न्यू डायमण्ड दुवैले समान दुई जीत दर्ता गरेका छन् टोली बीच भोलि हुने भिडन्तले समूह विजेताको छिनो समूह बीमा अहिलेसम्म सशस्त्र प्रहरी र नेपाल पुलिसले समान एकजी दर्ता गरेका छन् प्रतियोगिताको विजेताले एक, एक लाख पचास हजार उपविजेताले एक लाख र तेस्रो हुनेले साठी हजार रूपैयाँ प्राप्त गर्नेछन् उत्कृष्ट खेलाड़ीले पन्ध्र हजार र तर्फका विजेताले पाँच हजार पाउनेछन् चितवनमा जारी तेह्रौँ विकास रनिङसिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा रुसलान थ्री स्टार र घरेलु टोली नारायणगढ फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ नारायणगढ स्थित क्याम्पसहरूमा खेलको पहिलो हाफ जारी गर्दा दुवै तर्फबाट गोल हुन सकेको छैन खेलको विजेताले सेमी फाइनलमा लक्ष्मी हुन्डाई मनाङ मर्साङ्गीसँग प्रतिस्पर्धा गर्नेछ यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा विभागीय त्रिभुवन आर्मीलाई हराउँदै फ्रेन्स क्लबले अन्तिम चारमा स्थान बनाएको थियो बाह्र टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले पाँच लाख तथा उपविजेताले दुई लाख पचास हजार रुपियाँ प्राप्त गर्नेछन् बोटोवल खुल्ला लन टेनिस प्रतियोगिताको एकल पुरूषतर्फको उपाधि नेपाल आर्मीका प्रणव खनालले उचालेका छन् देवनगर स्थित लन टेनिस कोर्टमा आज सम्पन्न फाइनलमा सन्तोष खत्रीलाई छ दुई छ दुईको सेटमा पराजित गर्दै उपाधि सहित पचपन्न हजार रूपियाँ प्राप्त गरेका छन् उपविजेता खत्रीले पच्चीस र तृतीय भएका जितेन्द्र परिया र प्रदीप खड्काले दस दस हजार रूपैयाँ प्राप्त गरेका छन् महिला एकलतर्फको उपाधि माहिनका राणाले हात पारेकी छिन् आफ्नै बहिनी माहिका राणालाई पाँच सात छ तीन छ दुईको सेटमा पराजित गर्दै उपाधि सहित पचपन्न हजार रुपियाँ हात पारकी हुन् उपविजेता माहिङकाले पच्चीस र तेस्रो बनेका एनी माथिमा र विलास विष्टलेस हजार रुपियाँ प्राप्त गरेका छन् फन डबल्सको उपाधि कमल भण्डारी र अनिल सेन्चुरीको जोडीले चुमे उपाधिसहित पैंतिस हजार रुपियाँ प्राप्त गरे भेट्रान पैंतिस वर्ष माथि कमल भण्डारीले उपाधि पैंतालिस हजार रुपियाँ प्राप्त गरे पैंतालिस वर्ष उमेर समूहमा चन्द्र शाही पचपन्न वर्ष उमेर समूहमा कृष्ण प्रसाद घले उपाधि पैंतिस हजार रुपियाँ हात पारे अवश्य साधारणलाई कान्तिपुर डायरी समाप्त हुन्छ अपराह चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ तबसम्मका लागि कमला र पवन आज्ञा दिनुहोस् नमस्कार